घर में देवी जस्तो बुहारी हुँदा हुँदै घर टेकी खाना नदिन्छ तपाई हो नि तपाईलाई अलिकति पनि लाज लाग्दैन तपाई के चाहनुहुन्छ हाम्रो घरबार नहोस् भन्न चाहनुहुन्छ हो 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 अब आ र मै उस्ती जति दोसरो मैलाई लगा तेरो सहिन त स्वर्गको अप्सरै हो नि तेरो सहिन त 32 लक्षण युक्त बाकी हो नराम्री अलछिनी हुँदैन नि त म मात्रै हो नि तेरो नजरमा हैन हो आमा मेरो नजरमा तपाई नै हो दोषी आज जन्मदिने आमा हो भनेर यत्र वर्ष समय सधैँ सधैँ आएको छु सधैँभरि त्यो भाइलाई तपाईँले हेला गरेर देख्दा म कति दिन सहने आमा सधैँ सधैँ आज आएर तपाईँले सौतेनी आमाको व्यवहार गर्दै हुनुहुन्छ आमा तपाईँले त छोराको घरबार बिग्रोस् भन्ने हेर्न चाहनुहुन्छ होइन ए अब हुँदा हुँदा मैले तेरो घरबार बिग्रोस् भन्ने चाहे होइन तैँले के बोलेको एउटा आमाले आफ्नो छोराको घरबार बिग्रेर हेर्न सक्छ तैँले मलाई यतिसम्म नराम्रो देख्न थालिस है हँ तँलाई त्यसले के जादू गरी आज त्यसकै कुरा सुनेर आफ्नै बाउ आमालाई त नराम्रो देख्न थालिस होइन हुँदा हुँदा तेरो घरमा बिग्रेको हेर्न चाहने म फुक्क तेरो जिन्दगी तँलाई जन्म दिएरै मैले गल्ती गरेँ होला यदि तँलाई बाउ आमा बिख लाग्छ भने तेरो सहना सुतै सुतै पाल मबाट अलग भएर बस कति आउँछ लिएर जा नभए मलाई पटक पटक तैँले आरोप लगाउन पाउँदैनस् हेर्नुहोस् आमा तपाईँले हामीलाई पटक पटक घर छोडेर जा भन्नु पर्दैन यो घरबाट निस्केर हामी आफै जान्छौँ हो नि हात खुट्टा त सग्लै छन् यत्र यत्र पाखुरा त्यसै भए त आकाशबाट झरेको तँमाथि मेरो भूमिका केही पनि छैन त्यही सम्झेर यो व्यवहार गर्दैछस् आज तँलाई लाज लाग्दैन 9 महिनासम्म कुखमा राखेर जन्माई हुर्काई पढाई अहिले सहनी ल्याइदिएँ मैले अहिले तँ आएर आमाकै दोष भन्न तँलाई अप्ठ्यारो लाग्दैन हुँदा हुँदा त्यो बालाखा बहिनी र मलाई त देखिसक्नु होइन तेरा लोग्ने सहनीले भयो भयो बहिनीको कुरा चाहिँ गर्दै नगर्नुहोस् बहिनी कतिको बिग्रेकी छ भन्ने त मलाई मात्र थाहा छ बहिनीलाई बिगारेको सबभन्दा ठुलो हात झन् तपाईँकै छ आमा अहिले मेरो छोरी बालका छे केही बुझ्दिनँ भनेर पुल पुलाउँदै हेर्नुहोस् भोलि बिहान कहाँ गएर ठोकिन्छ के गर्छ अनि बल्ल थाहा पाउनुहुन्छ क्या तपाईँले त त्यो बालाखा बहिनीको विषयमा लिएर केही पनि कुरा नगर मेरो छोरी सानै छ र मलाई मेरो छोरी कस्तो छ नि सब कुरा थाहा छ त जान निस्केर जुन दिन तेरो आन्द्रामा घु सकिन्छ त्यो दिन यो घरको भाषा सम्झेर त अवश्य पनि आउने छस् के छ तेरो पेसा जा निस्केर अबदेखि आइँदा मेरो बालाका छोरीलाई केही भन्न पाउनुहोस् कोही छैन भने हेपिस होला होइन आजसम्म त म छु नि र मेरा हात गोडा चलिरहेका छन् जबसम्म मेरो हात गोडा चलिरहन्छ नि तबसम्म मलाई कसै पनि हेप्न पाउँदैन र मेरी छोरी मेरो छोरीलाई कस्तो सिप सिकाउनु पर्छ र कस्तो स्वभाव सिकाउनु पर्छ सबै मलाई थाहा छ ठिक भन्नुभयो आमा तपाईँले जति तपाईँले तपाईँको छोरीलाई माया अनि सिप सिकाउनु भएको छ त्यति सिप तपाईँको त्यो सोझी बारे सिकाएको भए सायद त्यो घरमा यसरी रणाको म चिन्न थियो होला रडाको त मैले होइन तेरा लोग्ने सहले मचका छौ यदि तिमीहरू हामीसँग बस्न सक्दैन जाऊ यत्र यत्र हात पाखुरा बनाइदिइहाले गरी खाने बेला भइहालिस् अब मलाई पाप लाग्दैन जा म पनि तिमीहरूसँग बस्न सक्दिनँ रातो दिन झगडा गरेर यी जोरी शत्रु हँसाएर तिमीहरूसँग बस्नु छैन मलाई बरु पानी तताएर खान्छु खोले पकाएर पिउँछु म त्यसमै खुसी छु तेरो लोग्ने सहले सधैँ यहाँ हामीलाई तनाव दिएर बस्नुभन्दा निस्केर जा मेरो परिवार त्यसमै खुसी छ तँ आज हाम्रो आँखाको कसर गर्छस् होइन जा भोलि नै तेरो लोग्ने सहले निस्केर ठिक छ आमा ठिक छ यो घरबाट निस्केर जानुपर्छ भने चाहिँ हामी जान्छौँ तपाईँको यो सपना पनि छिट्टै पुरा हुनेछ बुढी जा मेरो खाना खान तिमीले आमाले खाना खान बाहिर बोला भन्नुभएको छ जान्न जान्न म खाना खान सबै कुरा सुनेको छु सुनेको छैन भनेर यहाँ ठिक्क पार्न आउनुभयो होला होइन होइन तिमी फेरि किन रिसाएको के भयो र यसमा रिसाउनु पर्ने कुनै कुरै छैन तिमीलाई त आमाले खाना खान बाहिर बोला पो भन्नुभएको छ र फेरि के सुनिरह त्यस्तो होइन के तपाईँ कस्तो लाटो हुनुभएको हो यही लाटो हुनुको फाइदा आज तपाईँको आमाले उठाउँदै हुनुहुन्छ घरबाट निस्केर जहाँसम्म भनिसक्नुभयो
मैले सुनेको छैन भनेको? हजुर कति दिन लाटो बनेर बस्नुहुन्छ भन्नु त? यही लाटो भएको कारणले गर्दा आज तपाईँको आमाले समय हेला गरेर घरबाट निस्केर जा तिमीहरूको दुईजना बस्नु परेको छैन भनेर भनिसकिन्। मैले सुनेकी छैन भने? सबै सुनेकी छु। अझै पनि निस्केर जा भनेको घरमा लुक्क परेर तपाईँ बस्ने होला होइन? कसैको नभएको बाबुआमा तपाईँकै रहेछ नि। बाबुआमा पनि बाबुआमा जस्तो हुनु पऱ्यो नि। छोराछोरीलाई कस्तो व्यवहार गर्नुपर्छ भने थाहा छैन? निस्केर जा भनेको घरमा म त बस्नु छैन। बस्ने भए तपाईँको बाबामा स्याहार र तपाईँ नै बस्नु। म त अब बस्दिनँ, अति भयो। हेर, म लाटा भएको होइन। अब तिम्रो कुरा पनि सुन्नु पऱ्यो, बाबुआमाको कुरा पनि सुन्नु पऱ्यो। होइन, यो घरमा मलाई सबैले किन दोष लाउँछन्? फेरि मेरो गल्ती के नै छ र? कसले गल्ती गरेको छ भनेको छ र? जति गल्ती गर्नु त तपाईँकै शाखा सन्तानले गरेको छन् नि। अब मलाई यो घरमा एक सेकेन्ड पनि बस्नु छैन। यदि मेरो माया लाग्छ भने मेरो पछि पछि आउँदा हुन्छ, नभए एक्लै बाबामा स्याहारेर बस्दा भइहाल्यो नि। बस्दिनँ भनेपछि एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। होइन, आज दाई भाउजू कता घुम्न जानु लाग्नु भएको र यत्रो ठुल्ठुलो सोले कराइरहनु भएको छ त? बहिनी, तपाईँ हाम्रो कुरालाई मजाकमा उडाउनु आएकोले छैन। उडा, जति सक्छस् उडा। तल र आमालाई त हाम्रो कुरा त मजाकै त लाग्छ नि। दाई, आजसम्म मैले हजुरको कुन कुरालाई मजाक उडाएको छु र? हजुरको कोठामा के कस्तो छ भने सोध्न आउन पनि नहुने? हजुरको म बहिनी होइन र सोध्न नपाउने? मैले गाउँमा कि अर्कै बहिनी बनाउनु भएको छ र आज मलाई हेला गर्दै हुनुहुन्छ। बहिनी, त यो के कुरा गर्दैछस्? फेरि मैले तँलाई बहिनी होइन त भनेको छैन नि। र अर्को कुरा, मैले बाहिर पनि अर्को बहिनी बनाएकै छैन, त मेरो आफ्नै बहिनी होस्। त यसरी रिसाउनु थिस् के भयो त आज? होइन भने तपाईँ र भाउजू सधैँभरि किन मसँग रिसाइरहनुहुन्छ त? भाउजू पनि रिसाउने, तपाईँ पनि रिसाउने, अनि मैले को भनेर बस्ने त यो घरमा? नानी, तपाईँलाई मैले आजसम्म के नराम्रो गरेको छु र? भाउजू भाउजू भनेर मेरो नाम लिँदै हुनुहुन्छ। अबदेखि मेरो नाम नलिनु भन्दै छु मैले। जति गर्नु छ त तपाईँकै आमा छोरीले गर्नुभएको छ नि। अहिले फेरि के पुगेन र यहाँ आएर न्यु खोज्दै हुनुहुन्छ? तपाईँहरूसँग न्यु खोज्न आएको होइन म। तपाईँहरूले किन मलाई देखि खान सक्नुहुन्न? ठिक छ, तपाईँहरूको अगाडि म आउँदा तपाईँहरूलाई गाह्रो हुन्छ भने म जान्छु। ओह, गए तपाईँको प्यारे बहिनी रिसाएर फेरि फकाउन जाने हो कि? छोरी, कहाँ जान लाग्छ? कहीँ पनि जान लागे होइन, त्यहीँ परसम्म साथीलाई भेट्न जान लागेको। जानु त जहाँ गयो नि जा, तर समयमै घर आइज। त आज किन रिसाइरहेको छ? के भयो तँलाई? खुसी भए हिँड्नलाई त तपाईँको छोरा भाइले राम्रो गर्नु पऱ्यो नि। मलाई जति खुसी हुनु छ तपाईँहरू आफै हुनुहोस्। के भयो? सबै कुरा सिधा सिधा मलाई भन्न। आमाले गाली गरे कि दाई भाउजूले गाली गरे कि जे जस्तो भयो नि, तेरो बाउ हो नि, म त तेरो पीडा बुझ्छु नि। भयो बुवा, हजुरले मेरो दुःख बुझ्नु पर्दैन। जति दुःख बुझ्नु छ मैले बुझिसकेँ। यहाँभन्दा बढी के दुःख बुझ्नु छ र अब? ए, सबै कुरा बुझ्ने भइस् त, त्यही बुझेर त सधैँ घरमा झगडा निकालेर त गाउँ घुम्न जाने भइस् होइन? यस्तो कति दिन गर्छेस्? तँलाई यस्तो दुःख पर्दा बुवालाई सुनाउँदा हुँदैन? खालि झगडा गरेर गाउँतिर निस्केर जानुपर्छ तँलाई? मैले यो घरमा के झगडा निकालेको छु र? दाई भाउजू पनि मैमाथि आइलाग्ने, अनि तपाईँ पनि मैमाथि आइलाग्नुहुन्छ। त एक नम्बर कि नाटकी छेस्। घरमा झाइ झगडा गऱ्यो अनि निस्केर गाउँ गाउँ गयो, अनि गाउँमा गएर घर झगडा सबै भन्यो, अनि मेरो बेजत गर्दै हिँड्ने। फेरि यहाँ भयो कि बुहारी पनि चोथाले छे। होइन, तिमीहरूको आमा छोरी बुहारीले गर्नु खोजे चाहिँ के हो? ल ठिक छ, तपाईँले सबै गल्ती मैमाथि खन्याउनु भयो होइन। दाई भाउजू तपाईँकै प्यारो भयो, म त तपाईँको छोरी होइन रहेछ, म त अरूकै छोरी रहेछु। भने त टेर्दै टेर्दिन्न, जा जा, जहाँ जान्छस् जा। होइन बुढो, तपाईँलाई बा आमाले यस्तो कुकुरलाई जस्तो व्यवहार गर्दा पनि अझै यही घरमा बस्न लाज लाग्दैन? कतिचोटि भन्नु हो मैले यो घरमा म बस्दिनँ भनेर? छोरी पनि हुर्केर ठुली भइसके, छोरीको बारेमा त केही सोच्नु भएको होला नि? अहिले सानै छे, हजुरबा हजुरआमाले राम्रो संस्कार सिकाउने होइनन्? अहिले बरु यिनीहरूको नजरबाट टाढा लग्यौँ भने
छोरीको पनि भविष्य राम्रो हुन्छ। कहिले आउँछ तिम्रो बुद्धि? होइन, तिमीहरू बिहानदेखि यहाँ के गन्थन गर्दैछु? सधैँ घरमा झगडा मात्रै निकालेर हुन्छ। भए चाहिँ के तिमीहरूलाई? तिमीहरू दुईजना एकछिन पनि शान्त भएर बस्न जान्दैनौ? खोजे चाहिँ के हो तिमीहरूले? बुवा, हामीले हजुरबाट केही पनि खोजेका छैनौँ। हजुरको धन सम्पत्ति केही पनि चाहिँदैन। बस हामीलाई छुटकारा चाहिएको हो। हामीलाई छिटो छुटकारा दिनुहोस् यो घरबाट। वाह बुहारी, वाह वाह, खुब राम्रो कुरा गर्यो। तिमी मेरो छोरासँग जिन्दगी कटाउन आएकी कि सम्पत्ति खान आएकी? अलिकति सोचेर बोल्ने गर त। के भनी भन् थानेकी छ? यो घर व्यवहारमा जे जति ऋण परेको छ, यो छोरा र मलाई त छ, तिमीलाई त केही परेको छैन नि। तिमीलाई अहिले छुटेर बस्ने बाध्यता चाहिँ किन पर्यो? घरमा गर्नु नगर्नु तिमीलाई कसले के गरेको छ र? म बुहारीकै ठाउँमा बसेको छु बुवा। बुहारी भएर के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भनेर मैले हजुरहरूमाथि कर्तव्य निभाएकै छु त। योभन्दा बढी मैले के गरौँ? म पनि घर गरेर खान्छु भनेर आएकी हुँ। हजुरहरूको सम्पत्तिको आशले आएको होइन, म पनि गरेर खान सक्छु बुवा। आमा र नानीको बेहोराले गर्दाखेरि मैले यो सब गर्न बाध्य भएकी हुँ। म पनि अर्काको छोरी हो नि, अर्काको छोरी भनेर यस्तो विधि हेला त गर्न पाइँदैन नि। मेरो श्रीमान सोझो हुनुहुन्छ भनेर, मेरो सोझो श्रीमानको फाइदा उठाउँदै हुनुहुन्छ आमा र नानी मिलेर। अति गर्नु अत्याचार नगर्नु भन्छन् बुवा। तपाईँ पो घर बस्नुहुन्न, तपाईँलाई के थाहा छ र आमा र नानीले म माथि कतिसम्म अन्याय र अत्याचार गर्नुभएको छ भन्ने कुरा? मलाई मात्रै थाहा छ बुवा, हजुरलाई केही पनि थाहा छैन। मैले आज हजुरसँग यसरी बोल्न बाध्य भएको हो। तिमी चुप लाग बुहारी। मेरो छोराले ल्याएर त तिमीलाई मैले बुहारी भनेको। मेरो छोरो लाटो सोझो मलाई थाहा छ। बरु तिमीले छोरालाई एकौरो बनाइसक्यो। तिमी यो घरमा राज गर्न नखोज, किनकि यो सम्पत्ति भनेको छोराको र मेरो हक लाग्छ। बुवा तपाईँ चुप लाग्नुहोस्, मलाई तातो रिस नउठाउनुहोस्, मलाई मुख छोड्न बाध्य नबनाउनुहोस् तपाईँले। मैले पटक पटक तपाईँलाई भनेकी छु, म तपाईँको कुनै धन सम्पत्तिको लोभले आएको होइन। तपाईँको सम्पत्ति मलाई एक टुक्रा पनि चाहिँदैन, बुझ्नुभयो तपाईँले? मेरो पनि हात खुट्टा छन्, म पनि गरेर खान सक्छु। मेरो श्रीमान छोरी म छुट्टिन्छु मात्रै भन्न खोजेको हो मैले। अलग भएर बस्न पाए त मलाई पनि शान्ति मिल्थ्यो नि। सधैँभरि यो सासुको किचकिच सहेर म यो घरमा बस्न सक्दिनँ, त्यति मात्रै भन्न खोजेको हो। छोरा, यो बुहारीले भन्नु खोजे चाहिँ के हो? यदि यो घरमा हामीसँग छुटेर यो छोरा नातिनी बुहारी आनन्द मिल्छ भने त्यसै गर, छुटेरै बस्छ। यो सब तपाईँहरूको कारणले गर्दा हो बा। उसले त भनिहाल्छ नि, तपाईँहरूलाई त आफ्नो छोराको भविष्य के कस्तो भइरहेछ थाहै छैन। अनि आमा आमा भने उनीहरूको घर कसरी बिगार भन्नेतिर लाग्छ छ। अनि उसले त भनिहाल्छ नि। ए, तेरो नजरमा अब हामी पनि नराम्रो भइसकेछौँ। अब मलाई तिमीहरूको मतलब छैन। अरूसँग बोल्ने बेला त इज्जत गरेन गरेनौ, कमसेकम बासँग बोल्ने बेला इज्जत त गर सिक। मैले के इज्जत गर्नु परेर? जति इज्जत गर्नु थियो त गरेकै त थिइनँ। तिम्रो बा आमालाई मैले इज्जत नगरेको हो र? बरु भन न, बा आमासँग छुट्टिन मन लागेन भनेर तिम्रो प्यारो बा आमासँग तिमी आफै बस न त। मलाई किन नाना थरी कुरा गर्नु पर्यो? होइन, तिमीले मसँग कति नै खोज्यौ हँ। फेरि मैले कस कसको कुरा सुन्ने? तिम्रो कुरा सुन्यौ, आमा बाउ रिसाउनुहुन्छ। आमा बाउको कुरा सुन्यौ, तिमी रिसाउँछौ। म त हेर अब पागल हुन लागिसकेँ। सायद मैले यही दुःख बेसनलाई होला तिमीलाई मैले बिहा गरेको। के रे फेरि भन त। ए, मलाई बिहे गरेर तिमीलाई पिरचिन्ता थप्यो उल्टो? के भन्न खोजेको तिमीले? अर्काको छोरी ल्याएपछि यही हो है भन्ने? ठिक छ, तिम्रै बा आमासँग बस न त। मैले मसँगै जाऊ पनि भनेको छैन नि। जाऊ तिमी। कता हिँड्नु भयो सिर्जना नानी? आउँदा पनि कति आउँदा देख्छु। के भयो तपाईँलाई? केही पनि भएको छैन भाउजू। मलाई भाउजूको नाम लिँदा पनि आकाश पनि मेरो टाउकोमा झरे जस्तै लाग्छ।
सब मन के पीड़ा तब कसरी भन भाजू धर मन में पीड़ा बोकर हिड़े कि नानी ये सान उमेर में के पीर पर हजूला भाजू को नाम लिखा कराने हजूर हजूला कि भो भाजू ये बाटो बाटो में दुख बिसाने समय छेन कुने बेला हजू को घर में आँचु अनि मेरे सब दुख बिसाऊला हुँदैन हुन्छ नानी मेरे घर में आउनु भई बसेर कुरा गरौँ न हस् हस् भाउजू छोरी तैले पो भाडा मान्न लागेछस् त तेरो फुपू भनाउँदी चाहिँ कहाँ गइनी यति भाडा पनि त्यसले मान्न सकिन रे यस्तो बालकालाई काम लाएर खोइ दिदी त कता जानुभयो देखिन भित्र धेरै जुठा भाडा रहेछ अनि आमाले माझ भन्नुभयो अनि आएर माझे कि नि हे भनेपछि तँलाई तेरो हजुरआमाले पो भाडा माझले भनेर पठाएकी हुन् तिनको पनि हातखुट्टा थियो होला नि आफ्नो छोरीलाई चाहिँ पुल पुलाएर राखे हा यस्तो सानो बच्चालाई चाहिँ भाडा माझले भन्न लाज लागेन रे तिनलाई तँलाई गाह्रो होला छट म माछु भाडा भयो मम्मी म यति भाडा त आफै माझ्छु अहिले फेरि माझेन भने हजुरआमा कराउन थाल्नुहुन्छ छोड़ दे तो भाड़ा मई मच्छू पढ़ने उमेर में भाड़ा मजे होता पढ़े बस जा आमा के भन्न भाई मम्मी ने मंद भनीस जा ये भाड़ा भी मेरे तो नाबालक छोरी ने मनु पर्ने अरे उसको छोरी चाहे बैसा मतरे केटा खोज गाँव गाँव हिड़े होला के काम सीखिन् अनि तँलाई भाँडै नलिई आइछस् त भाँडा मान्दा गएकी होइनस् अँ भाँडा माझ्न गएको मम्मी आउनु भएछ मम्मीले माझ्दै हुनुहुन्छ ए तेरी आमा आइसके अनि त्यति चारवटा भाँडा पनि तैँले नमाझेर किन आमालाई लाइस् त तेरी आमा पनि गलेकी छे उसलाई पनि थकाइ लाग्छ नि त्यति आफै ल्याउनु पर्दैन थियो अब तँ पनि ठुली भइस् छोरी मान्छे भएपछि हरेक कामहरू सिक्नुपर्छ भोलि हरेक काम सिकेर अर्का घर गइस् भने तँलाई गरिखान सजिलो हुन्छ नत्र फलाना छोरीले केही नजानेको केही नसिकाएको कस्तो भनेर नाम राख्छन् मान्छेले तैँले यो घरको धन्दा सबै जान्नुपर्छ नातिनी त्यसैले आमालाई दुःख दिनु हुँदैन धेरै अब तँ पनि बुझ्ने बेला भइसकिस् यस्ता सानातिना कामहरू तैँले गर्नुपर्छ अब र अरे राख्नु पर्दैन बुझेर गर हुन्छ हजुरआमा काम पनि बिस्तारै सिक्छु अनि पढाइमा पनि ध्यान दिन्छु मैले भाडा नमाझेको कहाँ हो र मम्मी आउनुभयो अनि खोइ छोड म भाडा माझ्छु त पढ्न जा भन्नुभयो अनि म त्यसैले आएकी नि छोडिदिएर दुई चारवटा भाडा तैँले माझे हुन्थ्यो क्या नानी तैँले पनि मान्न सिक भाँडा कुरा अब यसो कोही नहोला यति जाबो भाँडा त तपाईँका छोरीले नि मान्न सक्थ्यो होला नि पढ्ने नातिनीले भाँडा माझ भनेर पठाउनु भएछ तपाईँ खालि चुला छोड्नुहुन्न चुलामै बसिरहने छोरी खालि गाउँ डुलेर के गरौँ त बुहारी तैँले मसँग कस्तो नराम्रो व्यवहार गर्छस् यो नातिनीलाई मैले यसो सिकाउन खोजेको भोलि पराई घर जान्छे अर्का घर जाँदाखेरि चिया पकाउनु नहोला भाँडा मान्न नहोला यी सबै काम म नातिनीलाई सिकाउँदैछु त किन रिसाकी त्यही त आफ्नो छोरीलाई त खुब आउँछ चिया पकाउन खाना बनाउन आफ्नो छोरीको ढङ्ग छैन त पनि त्यो नन्दालाई आँखाकै कसर नगर बरी किन रिस गर्छस् तँलाई त मायै गर्छे त पनि पराई घरबाटै आँकी होस् र ऊ पनि दिनभरि पराई घर जाने बेला भयो अन्त रिस गर्ने काम के छ तेरो खास सबैलाई काम सिकाउनु पर्छ तेरो नन्दालाई यो नातिनलाई यिनीहरू दुवैलाई घरको काम सिकाउनु पर्छ भोलि नन्दा र यो छोरीले घर गएर खानु नसक्ने तेरो र मेरो इज्जत जानियो त्यसको आमाले के सिकाएको थियो आमामा तँ पनि पर्छस् म पनि पर्छु त्यही कारणले मैले नातिनीले दुई चारवटा भाँडा मान्न लाउँदाखेरि तँ रिस नगर यो त मेरो कर्तव्य हो भात पकाउन सिकाउने भाँडा मान्न सिकाउने कसाएर लाउने पोत्न लाउने यो त सिकाउनु पर्छ अनिवार्य गर्नुपर्छ बुहारी नसकेर पठाएको होइन सिकाउन खोजेको मैले परा छैन मेरो छोरीलाई तपाईँले काम सिकाउन मैले सिकाउन जानेको छैन र पढ्ने बेला छ पढोस् भनेर पो मैले केही सिकाएको छैन त सिकाउने उमेर अझै छ सानै छ त बरु हजुरको छोरी त उमेर पनि 16-17 वर्ष भइसक्नु भयो त हजुरको छोरीलाई सिकाउनु न नक्कल पारा छ गाउँभरि डुल्या छ लाजो मर्नु आफ्नो छोरीलाई सिकाउनु छैन यो सानो नातिनीलाई काम सिकाउँछु रे
छोरीको मासु घट्छ भनेर नाटक गरेको भने भइहाल्यो नि बरु। आफूले पनि त्यति भाँडा त मान्नु सक्नुहुन्छ नि, आफ्नो चाहिँ हात छैन र खान चाहिँ सक्नुहुन्छ, जहाँ अब दुइटा थाल पखाल्न सक्नुहुन्न र चुल्हामा बसेको छ बसेको छ, के छ र यो चुल्हामा नौ टङ्की बुढी माउ भयो भयो, यति सानो कुरामा कत्रो ठुलो झगडा पार्नु भएको, चुप लाग त। तेरो आमाको कामै के छ र नानी, कहिले तँलाई कराउने कहिले हाम्रो केलाई खाएको नि पत्दैन, खुसी भएर बस्छ अब एउटी भएको छोरी अनि देखि छैनस्। मैले देखि नसको कि तपाईँले देखि नसको, यति कराउन नि कराइन्छ भात कसरी पत्ला तँलाई पनि धेर सही भनेर क्याटको चाहिँ नगर, फेरि मैले पनि बोल्नु पर्ला, मलाई पनि तँलाई बोल्न आउँछ किनकि गाउँघरमा बुहारी छैनन् भन्छन् भनेर तेरा हरेक कुराहरूमा सहेर बसिरहेको छु, पैताला मुनि हालेर बसिरहेको छु। ठिक नपार्नुहोस्, तपाईँले कतिसम्म के गर्नुभएको अरे मलाई थाहा छैन र, गाउँ गाउँमा गएर मेरै कुरा काट्नुहुन्छ, अहिले मेरो अगाडि के ठिक्क पार्नु भएको र? तेरो त कुरा मात्रै काटेँ मैले, अरूका बुहारीलाई जकल्टाएको देखेको छैन सासूहरूले, तँलाई त्यही बाँकी छ अब। मैले के गरेको छु र भने मलाई जकल्टाउनलाई, मैले गल्ती गरेको हुनु पऱ्यो नि, हेर्नु है भन्दै छु मलाई धेरै रिस उठाउनु, म अरूका बुहारी जस्तो होइन नि, फेरि उल्टो तपाईँलाई जकल्टाउन नपरोस्, म त सासू सासू भन्दिनँ नि। भुताल भुताल आइज, अब त्यति त बाँकी छ नि, अरू त सबै गर्नु गरिसकेछस् त, तेरो बगान तँलाई त्यस्तै संस्कार सिकाएको रहेछ, भुताल अब म तेरै हात गएर मर्छु, मार बरु यो रात दिन टर्चर सर बस्नुभन्दा, मार बरु आइज बाउमाले तँलाई त्यस्तै सिकायो, तेरो सासु कुट बचन लगा त्यही भनेर सिकाएर रहेछ होइन, म जस्तो बुहारी मेरो घरमा आउनु अलछिन लाग्यो, मेरो छोरो सोझो थियो, आज तँ आएपछि मेरो छोराले पनि मलाई वास्ता गर्दैन र तँ मलाई भुताल छु भनेर राखी, भुताल अहिले नै के हेरेर बसेको छेस भा भा, त्यो कुहिएको आँसु झारेपछि टिठौली भनेको होला, म टिठाउनुवाला परेन, आफ्नो व्यवहार जस्तो छ आफ्नो गल्ती गरेपछि आफूले सजाय भोग्ने त हो नि, बानी बेहोरा गतिलो हुन पऱ्यो नि माया गर्नलाई त, ऊ दुनियाँको सामु गएर रोइ भइहाल्यो नि, बाहिर गएर रोइ हुन्छ मेरो अगाडि के रोइरहेको नि, भोलि तेरा छोरी छ र छोरा पनि पाउँछेस् र तँलाई पनि मेरै जस्ता दिन आउँछन् र मेरो सराप र आँसु तँलाई थप थपी लाग्ने छ, त्यो दिन सम्झेलिस् मेरो आँसु गएको रहेछ कि पीडाको रहेछ भनेर। भयो भयो, त्यो नाटकको आँसु झार्नु परेको छैन मेरो अगाडि, जाऊ जाऊ भयो, बाहिर गएर दुनियाँले देख्ने र रोए पनि हुन्छ, मेरो अगाडि रोएर के फाइदा, म टिठाउनेवाला छैन, आफ्नो जस्तो व्यवहार छ त्यस्तै रुनु परिहाल्छ नि, गए हुन्छ बाहिर। ठिकै छ, तेरो पनि छोरी छ, छोरा पनि जन्मेला र मैले यस्तै रुनु परोस्, तेरो आँख मुखेर बस्नुभन्दा जङ्गलमा गएर बस्छु कहीँ नभएको नौ टङ्की बुढी। छोरी के भयो, किन रिसाएको? हजुरआमा र मम्मी यति सानो सानो कुरामा पनि भित्र झगडा गरेर बस्नु भएको छ। गरौँ दे तिनीहरूलाई गरौँ दे, होइन तिनीहरूको के नै काम छ र, जहिलेको झगडा त हो नि तिनीहरूको, साँच्चै तँ चाहिँ किन रिसाएको त? रिसाउनु परेन त, हजुरआमा र मम्मी अहिलेसम्म मिलेर बसेको दिनै छैन, झन् झगडा नगर्नु भनेर सम्झाउनु गएको त उल्टै मलाई थर्काउनुहुन्छ, जहाँ अब त्यतिवटा भाँडाको न्युमा त्यसै घरमा झगडा गर्नुहुन्छ, अनि मैले के गर्नु त नरिसाएर। भाँडा कस्तो भाँडा, के भाँडा, मैले त कुरा बुझिनँ नि, फेरि भाँडा कसले के गरेर? भाँडा त कसैले केही गरेको छैन, मम्मी उताबाट आउँदै हुनुहुन्थ्यो, म त्यहाँ भाँडा माझ्दै थिएँ, अनि मम्मीले मलाई देख्नु भएछ, फुपू खै भन्नुभएको थियो, अनि मैले देखिनँ खै फुपू त कता जानुभयो भने, अनि भित्रबाट आमाले भाँडा माझ्न मलाई पठाउनु भएको भनेको, मम्मीले छड म माझ्छु त पढ्ने मान्छे पढ भनेर भन्नुभयो, अनि त्यति न्युमा गएर मम्मी भित्र कराउनु थाल्नुभयो आमालाई, त्यही न्युमा झगडा परेको। छोरी उनीहरू झगडा गरे भन्नेमा तरिस हाल्नु पर्छ त, छोडिदेऊ उनीहरू मरे मर्छ जे गरे गर्छ, बरु जाऊ माथि गएर पढ पढाइतिर ध्यान दिनुपर्छ के। ए बाबा म कसरी पढ्नु आफै भन्नु त, घरमा यस्तो दिनरात झगडा गरेपछि मेरो दिमागमा पढेको कसरी रहन्छ। छोरी अब के गर्छौ त, घरका मान्छे यस्तै छन्, घरको मान्छेले नहेर आफ्नो पेडतिर जान्छ र जो पल्लो कोठामा गएर पढ। ए हुन्छ बाबा। तिमीहरूले सधैँ घर झगडा गरेर घर बिग्रिनेवाला भइसक्यो, आज म छोरा बुहारी सब परिवार राखेर एकचोटि कुरा नगरी छोडिदिन्न, ए तँ कहाँ भित्र जानला कि,
यहाँ आइजु, सल्लाह गर्नुछ। होइन, तँ दिनभरि कहाँ घुमेर आइस्? तँ त घरै आउँदिन झैँ गरेर गएको थिइस् त। घरै छोडेर जान्छु भनेपछि कसले भन्यो? म चाहिँ के गाउँमा गएर आउनु पनि नहुने? कति बेला यो छोरी घरमा निस्केर जाओस् जस्तो भएको छ कि क्या? मलाई त कसैले देखिसक्नु हुन्न त, घरमा आएको रिस मात्रै गर्नुहुन्छ त। छोरी, तैँ नर्सँग बोल्दै नबोल्, तँ बोलु कि त यो घरमा आन्दोलन सुरु हुन्छ। अब जे गर्नु यिनकै बाउ छोराले गर्छन्। होइन, के भएको छ? कसले के भनेर? बिहान यो छोरी घरबाट मुखमुखै लाएर घर छोडेर गई, अहिले फेरि लुत्रुक्क परेर आई। त्यो पो भनेको त, के भनेको छ र? बुढा, तिमी पनि कुरा बुझेर बोल। तिम्रो छोराले अत्याचार गरिसकेछ र तिमी पनि यही छोरीलाई नै गाली गर्छौ। अब यो छोरी त सानै छे, छोराले बिहान मलाई भन्नु नभन्नु भन्नु, अब तिम्रो छोरा छुट्याएर राख्ने हो कि अथवा हामीलाई नै के गर्ने हो कि? अब हामी चाहिँ आमा छोरी बस्नै नसक्ने भइसक्यो। किन बस्न नसक्नु? के भएको छ र? म आज छोरी छोरा बुहारी तिमीलाई राखेर के हो सब मिलाउँछु, कुराकानी गर्ने विचारमै छु आज म। अनि उनीहरू छुट्टै बस्ने इच्छा रहेछ भने सोधौँ, छुट्टै बस्छन् भने बस्छौँ। हिँड भित्र, आज केमा कुरा नमिलेको हो? छोरा बुहारी तिमी छोरी सबैजना राखेर म छलफल गर्छु। अँ, मैले पनि यही भन्न खोजेको थिएँ। हिँड्नु जाउँ, छोरा बुहारीले बोलाएर सबै कुरा आजै टुङ्गो लगाऊँ। लैन भित्र भातपछि भात, सधैँ झगडा गर्नु मात्र अगाडि सरेर हुन्छ? अनि खोइ त छोरा बुहारी, छोरा बुहारीले बोलाउनु पर्दैन? तिमी बोलाउन गएको होइनौ, जाउनु बोलाले हो तिम्रो प्यारा छोरा बुहारीलाई, म त बोलाउँदिन। ए छोरा, ए बुहारी, भात खान आऊ त। हे, कति टेन्सन लिएको भने? दाई भाउ चाहिँ आइहाल्नुहुन्छ नि। आमा, खाना हाल्नुहोस्। त्यही त नि आमा, कति भोक लागिसक्यो, खाना हाल्नुहोस् न। आज एकछिन पप, आज छोरा बुहारी हामी सबैजना परिवार बसेर एउटा गोप्य सल्लाह गर्नु छ। सधैँभरि यसरी झाइझडा मात्र गरेर हुन्छ? गाउँ समाजले छ्याछ्या थुर्थुर गर्न थाल्छ कि, अलिकति तिमीहरूलाई लाज शर्म भन्ने लाग्दैन है? बुहारी, छोरा, आमा, नातिनी, छोरी, म आफ्नो कर्ममा लाग्नुपर्छ। सधैँभरि उसले उसलाई ठुङ्गिया छ, यस्तो तरिकाले हुँदैन। आज सल्लाह गरौँ, सबैजना आफ्नो सल्लाह बमोजिम चलाउँ, घरको राम्रो हुनु पर्यो। तर ल ल, के सल्लाह हो भनिहाल, भोक लागिसक्यो नातिनीलाई। त्यही भने भनिहाल्नु छिटो, के सल्लाह गर्नुपर्ने हो गरिहाल्नु। अब सल्लाह त यही त हो नि, बुहारी उत्तिकै थुतुनु चलाउँछ, सासु उत्तिकै थुतुनु चलाउँछ, छोरी भने मान्दिन्न। अब यही विशेष सल्लाह यही गर्ने हो हामी। भनेपछि तिम्रो विचार मैले बुहारी खुट्टा ढोग्नु पर्यो होइन कि कसो? कसले त्यसो भनेको छ हो? एउटा सल्लाह सहमति, घर चल्ने कसरी, आफ्नो काम कर्तव्य पो भनेको छु त। बुहारीको खुट्टा सासुले, सासुको खुट्टा बुहारीले ढोक्छ भने छैन। तेरिका बुवा पनि, आमा छिटो भात पस्किनु कि, यस्तो कुरा सुनेर के गर्ने हो र? म तेरो हजुरबाउले आज भातै खान नदिने के फाइनल गर्नु पर्यो अरे? ए बुवा पनि भोक लागे बेला के कुरा निकालिरहनु हुन्छ? मैले पटक पटक के भनेको छु भने घर सल्लाह गर्नु पर्यो, एक आपसमा मिल्नु पर्यो, कसलाई के कुरामा चित्त बुझेन। सल्लाह बमोजिम चल्दा त सबैको चित्त बुझ्दो हो नि। लौ न त प्रभु, के कुरा हो गरौँ, बच्चाहरू भोकै छ कि, ल के कुरा हो? खास के हो तिमीहरूको? किन चुप लागेर बसेको? अझै पनि लाटो भएर बस्ने हो र? बोल न, बोल, केही त बोल न। अब म के बोल्ने हो र? बाउ बोल्नु भएको छ, अब बहिनी र आमा भनेको यस्तै हो, उहाँहरूले हाम्रो कुरा कहिले पो बुझ्नुहुन्छ र? होइन, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो? के हो नि बा, अब बिचारी उसले त घर काम गरेकी छ, घरको बाहिरको काम सबै गरिरहेको छ, तर यो घरमा तनाव दिने आमा र बहिनी हो, आमा र बहिनी उसलाई देखि खान सक्दैनन्। होइन, यिनीहरू किन के कुरामा सल्लाह नमिलेको तिमीहरूको? ए, भनेपछि हामी आमा छोरी यति नराम्रो भयौँ होइन, दुष्ट भयौँ, खास के गरेछौँ तिमीहरूलाई? हामीले छोरीले पनि एक्लो गर्ने काम गरेकै छ, र मैले पनि बिहानदेखि उठेर तिमीहरूलाई पकाउनु खुवाउनु भाँडा मार्नु, म तिमीहरू घरको कमारी भएर बसेको छु, र तँलाई मैले हुर्कैबाट यत्रो बनाएँ, तँ आज यसकै कुरा सुनेर हामीलाई मुखमुखै लाग्ने,
वचन लाउने गर्छस् भने तेरो पनि मुखहरु छैन मलाई। तपाईले मेरो मुख त कायर मन लाग्छ आमा। आज आएर व्यवहार पनि तपाईले सौतिनी आमा जस्तै गर्नु भएको छ। त्यही भएर तपाईले मलाई मेरो बुढीबाट टाढा बनाउन खोज्दै हुनुहुन्छ। दाई, तपाई पनि भाउजूको कुरा सुनेर हामीलाई नराम्रो बनाउन नखोज्नुस्। तपाईलाई यति इच्छा लाग्छ भने छुट्टै बस्दा हुन्छ। यदि हामी घरमा बसेर हजुरलाई बोझ भएको छ भने हामी आमा छोरी निस्केर जान्छौँ। त्यसपछि हजुरहरू हाई सुख भएर बस्नु होला दाई। दिनको दिन हामी माथि किन टर्चर दिइरहनुहुन्छ? हामीले त्यस्तो नराम्रो के गरेको छ र? जतिखेर पनि आमा बहिनी भनेछ, आमा बहिनी भनेछ। कसैको नभएको उसको बुढीको कुरा सुनेर हामीलाई नराम्रो बनाउने। बहिनी, तिमी यो घरमा बसेर बोझ भएको छैन मलाई। फेरि तिमीलाई मैले घर छोडेर जाऊ पनि भनेको छैन। बरु तिमीहरू घरमा बस, हामी बुढापट्टि जान्छौँ, जहाँ जानु पर्ने हो। बस भयो दाई, हाम्रो अगाडि आएर अलि ठिक्क नपार्नुहोस्। तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ भने मलाई राम्रोसँग थाहा छ। भयो भयो, तपाईँ चाहिँ कुन साह गतिलो र? आमासँग मिलेर आफ्नो दाईको घरबार बिगार्न खोज्ने यस्ता पनि कोही बहिनी हुन्छन्? बल्ल तिम्रो घैटामा घाम लाग्यो होला नि। अहिले त्यति बोल्न सक्ने रहेछौ नि? पर्या छ नि यस्तो राक्षसको घरमा बस्नलाई। न हामीलाई छुटेर बस्न दिन्छन्, न आफू बसेर घर गतिलो गर्छन्। खालि घर भाँडेका छन्, बसेका छन्। आमा भएर के हो यसो भात खाऊ भनेर छ्यासा चुलामा बसेको? भाँड भैले मच्कायो हामीले भात खान्छ भनेर होइन। हेर हेर, घर सल्लाह गरौँ भनेर बोलाएको, ऊ उता ठुलो कुरा गर्छ, बुहारी त्यस्तै, छोरा त्यस्तै, आमा चाहिँ त्यस्तै, छोरी त्यस्तै, कसरी चाहिँ सल्लाह हुन्छ र यो घर राम्रो हुन्छ? हे भगवान्।